स्वार्थमा बदलिँदै सम्बन्ध। आजको भौतिकवादिक दुनियाँमा धेरै सम्बन्ध भावनाभन्दा पनि आवश्यकतामा आधारित हुन थालेका छन्। काम परुन्जेल नजिक हुने, स्वार्थ सकिएपछि टाढिने प्रवृत्तिले सम्बन्धको वास्तविक अर्थ कमजोर बनाइरहेको छ। मानिसले सम्बन्धलाई प्रदर्शनको साधन बनाउन थालेपछि आत्मीयता हराउँदै जान्छ। भिड धेरै भए पनि मन बुझ्ने साथ कम हुँदै गएको छ। पहिले सम्बन्ध मनले जोडिन्थ्यो, अहिले धेरै जस्तो हिसाबले जोडिन थालेका छन्। यही कारण आज धेरै मानिसहरू सँगै भएर पनि भावनात्मक रूपमा एक्ला देखिन्छन्। साँचो सम्बन्ध त्यो होइन जहाँ केवल फाइदा हुन्छ। साँचो सम्बन्ध त्यो हो जहाँ आवश्यकता सकिएपछि पनि सम्मान, संवेदना र साथ बाँकी रहन्छ। अन्ततः मानवता त्यति बेला कमजोर हुन्छ जब मान्छेले मानिसभन्दा फाइदा ठुलो देख्न थाल्छ। त्यसैले सम्बन्ध जोगाउन शब्दभन्दा बढी सच्चा व्यवहार आवश्यक हुन्छ।